नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम प्रश्न समय में यहाँलाई स्वागत छ। म सुनील दाहाल। संसदले राष्ट्रपतिलाई पठाएको नागरिकता विधेयक फिर्ता भइसके पछाडी यतिखेर राजनीतिक रूपमा ध्रुवीकरण सिर्जना भएको छ। विभिन्न किसिमका टिक्का टिप्पणी र प्रतिक्रियाहरू सार्वजनिक भएका छन् भने त्यो सँगसँगै नागरिकता विधेयकका सन्दर्भमा केहीले आशंका समेत व्यक्त गरेका छन्। नागरिकता विधेयक भोलि संसदबाट पारित हुने पनि सत्तारूढ दलका नेताले बताइसकेका छन्। त्यससँगै प्रमुख प्रतिपक्ष नेकपा एमाले जबरजस्ती रूपमा नागरिकता विधेयकलाई पास नगर्न आग्रह गर्दै आएको छ। त्यसकारण अत्यन्तै पेचिलो रूपमा रहेको नागरिकता विधेयकमा किन राजनीति हुँदैछ र मतको भागभण्डाको लागि त होइन भन्ने किसिमका आशंका र त्यस्तै किसिमका टिका टिप्पणी पनि भइरहेका छन्। विशेष गरी नागरिकता विधेयकका सन्दर्भमा आज म विशेष छलफल गर्ने प्रयासमा रहनेछु भने त्योसँगै सत्ता गठबन्धन यतिखेर सिट सङ्ख्या टुङ्ग्याउने विषयमा अत्यन्तै कसिलो ढङ्गले छलफलमा जुटेको छ। सत्ता गठबन्धनले कसरी सिट सङ्ख्यालाई बाँडफाँड गर्ने भन्ने विषयमा पेचिलो सवाल जवाब भइरहेको छ र सबैको चासोको विषय छ भने प्रमुख प्रतिपक्ष पनि आफ्नो तयारी गरेको छ भने अरू हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आङ्गेलु शेर्पा, यहाँलाई स्वागत छ। त्यसो गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता सांसद राजबहादुर बुढा छेत्री, यहाँलाई स्वागत छ। त्यसो गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री देवी खड्गा, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अत्यन्तै सान्दर्भिक सवालमा आज हामी छलफल गर्दैछौँ। विषय अत्यन्तै पेचिलो छ। नागरिकताको विषय उठान भइसके पछाडि भूगोल र जनसङ्ख्या राष्ट्रियताको विषय हुन आउँछ भनेर केही मानिसहरूले विज्ञले तर्क गरिएको अवस्था छ। म शेर्पाज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। नागरिकता विधेयक यो मङ्सिर चारको निर्वाचनको वरिपरि किन पास गर्नु पर्यो? यति धेरै समय छलफल भएको थियो, किन राज्य व्यवस्था समितिको छलफललाई व्यवस्था गरियो र किन अहिले सान्दर्भिकता आवश्यकता देखो गठबन्धनले? म छलफल यहीँबाट प्रारम्भ गर्छु कृपया। पहिलो कुरा, नागरिकताको समस्या धेरै लामो समस्याहरू थियो र त्यो समस्यालाई समाधान गर्ने गठबन्धन सरकारको एउटा मकसदका साथ त्यसलाई संसदमा पेस गरियो र त्यसलाई सकेसम्म छोटो प्रक्रियाबाट, किनभने अहिले बुवा चाहिँ टुङ्गो नलागेका अथवा बुवाको चाहिँ नाम नखुलेका र धेरै ठुलो सङ्ख्यामा चाहिँ नागरिकता नपाएर अलपत्र परेका, जसको चाहिँ तपाईँको शैक्षिक क्रियाकलापमा भाग लिन उसलाई अप्ठ्यारो भएको छ, जसले ब्याङ्क खाता खोल्न सकिरहेको छैन र जागिर लगायत कतिपय कुराहरूमा समस्या परेको र जनताको ठुलो तबकाको समस्या रहेको कारणले गर्दाखेरि यसलाई अत्यन्त संवेदनशील ढङ्गले गठबन्धन सरकारले हेऱ्यो र त्यो संवेदनशील ढङ्गले हेरेर यसलाई चाहिँ तपाईँ चाहिँ संसदको दुइटै सदनबाट पास गरेर यसलाई राष्ट्रपतिको पठाएको हुने। मेरो सवाल भनेको पुनर्विचारको लागि फेरि संसदमा जनप्रतिनिधिहरूको थलमा पठाइएको विषय, 15 सन्देशसहित पठाइएको जुन नागरिकता विधेयक छ, किन सत्तारूढ दलले त्यसलाई चाहिँ अलिक इगोको रूपमा लिए? मेरो प्रश्न यहाँनिर हो। खासमा इगोको रूपमा त त्यसलाई लिएको होइन, किनभने लामो प्रोसेसमा हामीले जान चाहेनौँ, किनभने योभन्दा अगाडि पर्याप्त मात्र बहस र छलफल यो शीर्षकमा भइसकेको छ र त्यसमा पनि अझ विशेष ढङ्गले चाहिँ तपाईँ के छ भने त्यहाँ उठाइएको प्रमुख प्रतिपक्षले उठाएको विषयवस्तु के हो भने, महिला जो विवाहित हुन्छ, विदेशी महिला चाहिँ नेपाली पुरुषसँग चाहिँ विवाहित हुन्छ, उहाँहरूको चाहिँ प्रमुख प्रतिपक्षको माग के थियो भने 7 कुरिएपछि मात्र त्यो नागरिकता दिनुपर्छ भन्ने, उहाँहरूको चाहिँ माग वैवाहिक अङ्गीकृत अङ्गीय नागरिकताको सन्दर्भमा नागरिकताको सवालमा त्यो विषय निकै पेचिलो पनि भयो, छलफलको विषय पनि बन्यो, सबभन्दा ठुलो पेचिलो र एक चाहिँ सबभन्दा चाहिँ तपाईँको महत्त्वपूर्ण ढङ्गले उहाँहरूले उठाएको विषयवस्तु त्यो हो। तर हामीले यहाँ बुझ्न जरुरी के छ तपाईँको भने, चाहिँ वैवाहिक अङ्गीकृत नागरिकता दिने प्रावधान हिजो तपाईँको चाहिँ पञ्चायतकालमा पनि त्यो थियो, बौद्धली शासन व्यवस्थाको चाहिँ बिचकालमा पनि यो सबै कुरा आयो र अहिले पनि तपाईँ के छ भने त्यो नागरिकता दिने प्र्याक्टिसमा हाम्रो रहेको छ। त्यस कारणले त्यो प्र्याक्टिसमा रहेको कारणले गर्दाखेरि त्यसलाई जुन अधिकार तपाईँको चाहिँ 30-40-50 उपयोग गरिरहेको छ, त्यो अधिकारलाई जो अविच्छिन्न अधिकारको रूपमा त्यसलाई उपयोग गरिरहेको छ, त्यसलाई कायम गर्ने र कुनै यो अहिलेको सरकारले कुनै नयाँ निर्णय गरेको होइन, किनभने यो चाहिँ पुरानै कानुनी प्रावधानलाई निरन्तरता दिएको परिस्थिति हो। र त्यसमा थप के हो भने तपाईँको चाहिँ जो मान्छे नेपालमा जन्मिएको हो उसले नागरिकता पाउन सकेको छैन
र नागरिकता पाउन नसकेको कारणले गर्दाखेरि धेरै उसका चाहिँ जीवन विभिन्न कठिनाइहरु भोग्नु पर्ने परिस्थिति र नागरिकता विहीन भनेपछि सत्तारूढ दलले निर्वाचनको मुख वरिपरि कुनै राजनीतिक दाउपेचको लागि नागरिकता विधेयक ल्याएको होइन, यो साच्चै समस्याको उपज हो भन्ने तपाईँको तर्कमा आउँछु तपाईँसँग। क्षेत्रीज्यू, अब तपाईँले भन्नुभएको छ नागरिकता विधेयकसँग मतसँग साट्न सकिँदैन, राष्ट्रपति विद्यादेवी भण्डारीको जुन कदम छ स्वागत योग्य, किन यसो सम्झिनुहोस् है, यसभन्दा तत्कालीन नेकपा अथवा नेकपा एमालेका अहिलेका तत्कालीन अध्यक्ष केपी शर्मा ओलीले ल्याएको विधेयकलाई पनि सम्झेर जवाफ दिनुहोस् है। धन्यवाद। यो सम्मान्य राष्ट्रपतिज्यूले जुन सन्देश सहित यो विधेयकलाई फेरि पुनर्विचार गरियोस् भनेर जुन यो सदनमा पठाइएको जुन विधेयक छ यसलाई सत्ता गठबन्धनले गम्भीरताका साथ नलिएको हामीले बुझेका छौँ, नेकपा एमाले त्यसरी बुझेको छ। यो गम्भीर विषय हो, राष्ट्रियता देशको स्वाधीनता र स्वाभिमानसँग जोडिएको विषय भएको हुनाले यसलाई कुनै एक पक्षीय हिसाबले हेरिनु हुँदैन। यो राष्ट्रिय सहमतिका साथ यो दस्तावेजलाई अगाडि बढाउनुपर्छ, यो विधेयकलाई पास गरेर कानुनको रूपमा लिनुपर्छ। सदैवदेखि समस्याका रूपमा रहेका थुप्रै कुराहरूको समाधान स्थायी रूपमा समाधान गरौँ भन्ने नेकपा एमालेको जुन इच्छाका साथ यो अगाडि बढेको थियो। विगतमा पनि हामीले अगाडि बढाएका हौँ, यो पास नगर्ने भनेको होइन, पास गर्ने भनेर जुन ल्याएको कुरा हो त्यसलाई सत्ता गठबन्धनले त्यो अगाडि समितिमा राज्य व्यवस्था समिति राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएर लामो समय छलफल भएर त्यो सहमतिका साथ आएको जुन विधेयक हो त्यसलाई अगाडि नबढाएर सत्ता गठबन्धनले त्यसलाई चेन्ज गरेर अर्को तरिकाले जुन अहिले एमाले नागरिकता विधेयकमा सौदाबाजी गर्न सक्दैन भनेको कारण चाहिँ कुन कुन बुदामा हो, ठ्याक्कै भनिदिनुहोस् त जनताले बुझ्ने भाषामा। होइन, यो राजनीतिसँग जोडेर लिने विषय चाहिँ थिएन, देखेको प्र्याक्टिस अन्तर्राष्ट्रिय प्र्याक्टिसबाट जुन एउटा राष्ट्रिय सहमतिका साथ अगाडि बढेका कुरा र जुन बाधा अडचन भएका बोनाफाइड नेपाली नागरिकले नागरिकता पाउन नसकेका समाधान गर्नुपर्ने विषय समेत समेटेर समितिमा सहमतिका साथ अगाडि बढिसकेको कुरालाई अगाडि बढाइदिएको भए हुन्थ्यो, त्यसलाई पन्साएर एउटा राजनीतिक ढङ्गबाट राजनीतिक लाभ हुने किसिमबाट सत्ता गठबन्धनले अगाडि बढाएको जुन कुरा हो। तत्कालीन नेकपा एमालेका हालका अध्यक्ष केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्रीले अध्यादेशको रूपमा प्रस्तुत गरेको यसलाई पनि त हामी यो विधेयकलाई पनि हामीले बिर्सनु त हुँदैन, त्यसको पनि जवाफ दिनुहोस् न। हो, अहिले सत्ता पक्षको नेताहरूको विशेष अलि तपाईँलाई पेचिलो जवाफ यो छ क्या, हो त्यो पहिले ल्याएको विधेयकलाई अगाडि बढाएको भए त्यसमा कुनै निर्विवाद थियो, किनभने त्यो सबैको सहमति समितिमा सबै पक्षको सांसदहरू सबै पार्टीको सांसदहरू त्यसमा सहभागी हो, लामो श्रृङ्खला छ। 2075 सालमा प्रस्तुत भएको यो विधेयक 78 सालमा आएर यो समितिमा सहमतिका साथ टुङ्गो लागेको विषय हो, तर यो टुङ्गो लागेको विषयलाई फेरि एकाएक राजनीतिक यो स्वार्थ के तरिकाले सत्ता गठबन्धनले अगाडि लिएको छ त्यसो गर्नु हुने थिएन। तपाईँहरू नागरिकता दिने विषयमा नेपाली नागरिकलाई नागरिकता दिने विषयमा तपाईँहरू पक्षपाती कि विपक्षी? हामी पक्षमा छौँ, नेपाली नागरिकहरू भनिहालेँ मैले, जो बोनाफाइड नेपाली नागरिक छ तिनीहरूले त पाउनुपर्छ, त्यसैका लागि हामी यो पक्षमा छौँ। केपी शर्मा ओलीको नेतृत्वको सरकारले पनि त्यो समस्यालाई समाधान गर्नको लागि यो अध्यादेश पनि ल्याएको थियो र हामीले समितिमा पनि त्यो नेकपा एमाले त्यो भूमिका निर्वाह गरेका कुरा सबैलाई छर्लङ्गै छ। राजनीतिक किन यो नागरिकताको विषयमा राजनीतिक दाउपेच चाहिँ किन सत्तामा रहँदा र सत्ता बाहिर रहँदाखेरि राजनीतिकरण राजनीति रङ किन फालिन्छ? यो नहुनुपर्ने कुरा नहुनुपर्ने थियो, यो विषय राष्ट्रियतासँग जोडिएको कुरा, यो स्वाभिमानसँग जोडिएको कुरा, राष्ट्रिय सहमतिसँग यो जोडेर लैजानुपर्ने कुरा हो, जो कुरा अहिले सत्ता गठबन्धनले एकपक्षीय हिसाबले अगाडि बढाउन खोज्यो। यो आउँछु देवी खड्काज्यू, तपाईँ के जवाफ दिनुहुन्छ सत्तामा रहेको तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्रले भन्ने गर्छ कि मैले यो विषय आज छलफलको लागि प्रस्तुत गर्छु भनिसकेपछि सामाजिक सञ्जालमा मैले प्रश्नको रूपमा राखेपछि केही सांसदहरूले प्रश्न सोधिदिनु भनेको छ, के भन्नुभएको छ भनेदेखि अब अर्थतन्त्र र राजनीतिमा
जसरी आयातित मान्छेहरुको दबदबा बढ्दैछ कि मुलुकलाई फिजीकरण गर्न खोज्न खोजिएको हो भन्ने प्रश्न उठाएका छन्। तपाईं के भन्नुहुन्छ? पहिलो कुरा यो नागरिकता विधेयकको यो कोठा त्यो कोठा अध्यादेश अनि समिति त्यस पछाडि फेरि किन लाने भन्ने कुरा फिर्ता र पुनर्प्रस्तावको विषयमा पुनर्विचारको विषय फेरि आइरा छ। म सांसद होइन तर पनि तपाईँ जिम्मेवार नेकपा माओवादी केन्द्रको नेता चाहिँ हो है फेरि। मैले तिनवटा पोइन्टमा एउटा चाहिँ हाम्रो मुलुकमा नागरिकता भन्ने विषय राज्यको अधिकार क्षेत्र हो कि नागरिकको मौलिक अधिकार भन्ने विषय कन्फ्युजमा छ। त्यसो हुँदा यो एउटा राष्ट्रिय बहस गरेर क्लियर गर्नुपर्ने विषय छ। दोस्रो कुरो अहिलेको प्रस्तावित नागरिकता विधेयकमा एउटा कुरो चाहिँ महिला हुनुको नाताले त्यो वैवाहिक अङ्गीकृत नागरिकको हकमा यसरी भन्नुभन्दा पनि नेपाली छोरीको ज्वाइँ र नेपाली छोराको बुहारी सवाल ठ्याक्कै तिनीहरू हो अहिले समान व्यवहार हुनुपर्थ्यो भन्ने विषयमा व्यक्तिगत रूपमा मेरो यो धारणा कायम छ। त्यसो हुँदा त्यो किन हुन सकेन हामी अहिले नै म मात्रै भन्न सक्दिनँ तर यो हिजो संविधान बनाउँदादेखिको विषय हो। हामी औपचारिक रूपमा एउटा कुरा गर्छौँ तर फिल्डमा अर्को कुरा गर्छौँ। त्यसो हुँदा यो विषयमा म दुःख व्यक्त गर्न चाहन्छु त्यो पाटो छुटेको छ। तर यो नागरिकता अहिले फास्ट ट्र्याकबाट पास गर्नुको एउटा सकारात्मक पाटो चाहिँ आधी सकारात्मक पाटो भन्छु म आधी सकारात्मक पाटो पुरा सकारात्मक पाटो होइन आदि मात्रै पाटो म महिला भएको हिसाबले गर्दाखेरि ज्वाइँ र बुहारीलाई एउटै व्यवहार हुनु पर्थ्यो किनभने हामीले छोरा र छोरीको कुनै भेदभाव राखेका छैनौँ। कल्चरल्ली मात्रै बाँकी छ, कानुनी रूपमा संवैधानिक रूपमा यो बाँकी छैन, सामाजिक रूपमा सांस्कृतिक रूपमा बाँकी छ। त्यसो हुँदा चाहिँ कानुनमै चाहिँ यो व्यवस्था हटाउनु पर्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। तेस्रोमा जसरी अहिले फास्ट ट्र्याकबाट गएर पास गर्दाखेरि चाहिँ यो गृहमन्त्रीको डेटामा हो मलाई थाहा छैन तर हामीले पनि देखेका छौँ कि 7,000-8,000 संख्यामा जो नागरिकता नपाएर छटपटाइराखेको अथवा चाहिँ बाबाको ठेगान नभएको मान्छेहरू नागरिकताविहीन भएको स्थितिमा त्यो नागरिकलाई नागरिकता दिलाउनु राज्यको सरकारको कर्तव्य दुवै हुन आउँछ। यो चाहिँ सकारात्मक पाटो छ। त्यसो हुँदाखेरि आदि चाहिँ यो राम्रो पक्ष थियो। जहाँसम्म अब यो मेरो प्रश्न कहाँनिर भन्दाखेरि जहाँसम्म यो नागरिकताको सवाल उठिसकेपछि एकदम हल्का रूपमा किन प्रस्तुत हुन्छन् नेपालका नेतृत्वकर्ताहरू? नागरिकताको सवाल जसरी भूगोलसँग जोडिन्छ, भूगोल र सङ्ख्या जनसङ्ख्या भएपछि मुलुक बन्छ अनि राष्ट्रियता जोडिन्छ होइन, यो विषयमा किन अति चुच्चे नक्सा पास गर्दाखेरि जसरी एक किसिमको एकता देखिएको थियो नागरिकताको विषयमा किन सधैँ दाउपेज हुन्छ? मानिसले यो प्रश्न गरिरहेछन्, अत्यन्तै सजगताका साथ प्रश्न उठाइरहेछन्। ठिक हो, यो हाम्रो मुलुकको एउटा स्लोगन जस्तो भइरहेको छ। जस्तो नागरिकताको विषयमा हामीले अलि भनेको नागरिककै अधिकार भनेर कार्यान्वयन गऱ्यौँ भनेदेखि राष्ट्रियता खतरामा पर्छ। राष्ट्रियतालाई जोगाउनको लागि अर्को कुनै विधि होला तर यसरी टाइट गरेर अथवा चाहिँ छोरी र बुहारी के अरे चाहिँ ज्वाइँको बिचमा चाहिँ विभेद ल्याएर राष्ट्रियता बलियो हुन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरो यहाँले भने जस्तो केही चाहिँ हाम्रो जस्तो भूपरिवेष्टिक मुलुक हो केही कारण पनि छ, केही हाम्रा बाध्यताहरू छन्। हामी दुईटा ठुलो जनसङ्ख्या भएको मुलुकको बिचमा छौँ, त्यसो हुँदा केही हाम्रा बाध्यताहरू चाहिँ छन्। फेरि त्यो बाध्यताहरूलाई नयाँ टेक्नोलोजी नयाँ कुनै विधिद्वारा हल गरिनुपर्छ। नागरिकतामा प्रतिबन्ध लगाएर अथवा नागरिकतालाई टाइट गरेर चाहिँ राष्ट्रियता बलियो हुँदैन जस्तो लाग्छ। जहाँसम्म यो अहिले फिर्ताको नागरिकतालाई सहज बनाउँदाखेरि पनि त राम्रो नहुन सक्छ भनेर तर्क पेश गर्नेलाई दलले भोट माग्नको निमित्त ठाडो भाषामा भन्दाखेरि राष्ट्रपतिज्यूलाई युज गर्यो जस्तो लाग्छ। यो मेरो व्यक्तिगत भाषा हो होइन, त्यसो सत्ता पक्षका नेताले राष्ट्रपतिलाई तत्कालीन नेकपा एमालेको उपाध्यक्षको हैसियतभन्दा माथि हुनु रहेनछ भनेर प्रश्न उठाइरहेछन्। तपाईँले अझै सरल भाषा प्रयोग गर्नुभयो, त्यतिसम्म त म चाहिँ भन्दिनँ। तर चाहिँ अहिले यो चुनावको मुखमा किनभने त्यो 16 बुदामा यति धेरै कन्फ्युजन उहरू छन्, कुनै पनि के चाहिँ सच्याउने हो जस्तो भोलि सदनले फेरि भोलि
टेबल गर्यो र लु राष्ट्रपति ज्यूलाई सभामुखज्यूले सोध्नुभयो एज अ सभामुखको हिसाबले लु कुन चाहिँ मुद्दामा कहाँ चाहिँ संशोधन गर्ने भन्यो भनेदेखि त्यहाँ भन्न सक्ने उहाँले 15 सन्देशतिर पठाउनु भएको छ नि त प्रष्ट हुने गरी प्रादेशिक हुनु पर्यो हामी संघीयतामा गएका छौँ प्रादेशिक झल्किनु पर्यो त्यो छैन अङ्गीकृत वैवाहिक नागरिकताको सवालमा म जुन हद म्यादको समय म्यादको सवाल छ त्यसमा छैन अब महिलाको हकमा सो घोषणा गर्नु पर्यो मेरो बच्चा हो मेरो श्रीमान छैन लगायतका थुप्रै विषय प्रसङ्ग छन् त प्रष्ट पारिदिएको छ नि होइन अलिक त राजनीतिक रूपमा पृथकता भएको कारणले तपाईँले कुनै प्रोग्राममा कार्यपत्र पेस भयो त्यो माथिको टिप्पणीको ढाँचामा छ तर संसदको तर विषय उठान त सही छ नि त विषय उठान त त्यति धेरै विषय आवश्यक थिएन कि त्यो त यो पनि हो ऊ पनि हो सबै थोकको अन्तिममा के पनि होइन भने जस्तो छ त्यसो चाहिँ नगरेको भए हुन्थ्यो कि एउटै विषय लु ठिक छ अङ्गीकृत नागरिकको हकमा वैवाहिक अङ्गीकृतको हकमा विभेद हो त्यही एउटा विषयमा लिएर गएको भए आज उहाँले पार्टीको हिसाबले डिफेन्स गर्नुपर्ने थिएन यहाँ म गर्थेँ एकदमै चलेको भाषा भनेको सिउँदोमा सिन्दुर हातमा नागरिकता अहिले सामाजिक सञ्जालदेखि सबैको मुखमा चलेको यही छ यसको पनि त निरूपण गर्नुपर्छ जनताले उठाएको आवाज हो नि चिन्ता व्यक्त गरिरहेका छन् यो पनि यहाँ पहाडबाट हामी भन्छौँ होइन अथवा एउटा भूगोलबाट भन्छौँ त्यो अर्को भूगोलको बाध्यता अर्कै छ म चाहिँ त्यो शब्दसँग नि सहमत छैन यतिमा चाहिँ हाम्रो लागेको छ कि छोरीको श्रीमान र छोराको श्रीमतीलाई एउटै व्यवहार गरोस् राज्यले ए प्रश्न सुन्नुहोस् ए हुनुहुन्छ तपाईँ के हुन्छ यसको तर्क के दिन सक्नुहुन्छ यसको जवाफ के दिनुहुन्छ तपाईँ मलाई सुरुमा सोधेको प्रश्नको जवाफ पुरा भइरहेको छ ल भन्नुहोस् त राष्ट्रपति भनेको र त्यो संस्था हामीले निर्माण गरेको हामीले व्यवस्था गरेको हाम्रो संविधानले व्यवस्था गरेको कुरा हो राष्ट्रपतिज्यूले अहिले जुन विधेयक फिर्ता गर्नुभएको छ संविधानको धारामा टेकेर गर्नुभएको छ त्यो संविधानको धारा 113 टेकेर उहाँले गर्नुभएको छ उहाँको अधिकार क्षेत्रभित्र छ त्यसो दुईमा छैन उहाँले त्यो गर्नुभएको छ त्यो गरेको कुरा ल यो त लोकतान्त्रिक विधिमा जाऊ भनेर उहाँले त्यो बाटो देखाएको छ त्यो सदनमा छलफल गर यी केही संवेदनशील कुराहरू छन् अत्यन्तै जरुरी कुराहरू छन् आवश्यक कुराहरू छन् राष्ट्रियतासँग जोडिएको कुरा हो अखण्डतासँग जोडिएको कुरा हो स्वाभिमानसँग जोडिएको कुरा हो यो कुरामा अलिकति राष्ट्रिय सहमति गरेर सदनमा व्यापक छलफल गरेर अनि त्यसपछि यसको निरूपण गरेर जाँदा स्थायी रूपको समाधान हुन्छ भनेर उहाँले संविधानको धारामा टेकेर गरेको कुरामा त्यो सन्देश सहितको जुन के अरे विधेयक फिर्ता आउँदै थियो बाटामा थियो नेताहरू जो गठबन्धनका नेताहरूले बिचैमा एट्याक गर्नुभयो त्यो जस्ताको त्यस्तै केवल यो प्रापक र यो पठाउने र बुझ्ने को केवल ठेगाना मात्रै स्थान मात्रै दायाँ माया गरेर पुलिन्दा नखोलेर पठाइन्छ भनेर जुन बोल्नुभयो यो ज्यादै गम्भीर कुरा हो उहाँले प्रश्न गर्नुभएको छ जस्ताको तस्तै पठाउँछौँ जस्ताको तस्तै पास हुनुपर्छ भनिरहेको छ उहाँले फेरि अर्को कुरा म एउटा विधायक हो उहाँहरूले गठबन्धनको हिजो बैठक बसेर यो जस्ताको तस्तै पठाइन्छ यसमा फेरबदल केही पनि हुँदैन भनेर जुन खालको निर्णय गर्नुभयो यो सार्वभौम सदनमाथि यो हमला हो फेरि यसो पनि भनिरहेछन् गठबन्धन देखेर रन्थनेको एमाले राष्ट्रपतिलाई प्रयोग गर्न खोज्यो पनि भन्दैछन् है फेरि होइन म यो कुरा गर्दैछु उहाँहरूले जसरी गर्नुभयो यो भोलि सदनमा छलफल हुन्थ्यो हुनसक्छ त्यो जस्ताको तस्तै पनि जान सक्थ्यो किनभने यहाँ त बहुमतको कुरा छ बहुमतले जे निर्णय गर्यो त्यही उनी यो संसदीय व्यवस्थामा यो एक खालको डिफेक्ट छ उहाँहरूले त्यो गर्न सक्नुहुन्थ्यो तर बाहिर बोल्नुपर्ने बाहिर निर्णय गर्नुपर्ने सदनलाई प्रभावित गर्नुपर्ने यो अवस्था होइन सदनमाथि ठाडो हमला भयो किन त्यो सदनमा छलफल हुन्छ बहस हुन्छ पास एक किसिमले हुन्थ्यो होला त्यो बहुमतले ल सरकार पक्ष बहुमतको हुन्छ उसले पठाउँथ्यो होला तर गठबन्धनले त्यो निर्णय गर्नु भनेको यो लोकतन्त्रमाथि नै एट्याक भएको यो संसदीय व्यवस्थाको खिल्ली उडाएको महसुस भएको छ र सार्वभौम सम्पन्न यो सदनमाथि यो गठबन्धनले जुन एट्याक गर्यो यो राम्रो कुरा होइन यो सबैमा मेरो दोस्रो प्रश्न र अर्को मेरो दोस्रो प्रश्न गठबन्धनबाट रन्थनिएको एमाले राष्ट्रपतिलाई प्रयोग गर्न खोजेको हो भन्नेलाई चाहिँ तपाईँको जवाब के छ होइन रन्थनि अहिले यो देशमा नरन्थनिएको नेकपा एमाले मात्रै किनभने सबै रन्थनिएको छ किनभने रन्थनिएर गठबन्धनको कुरा छ विचार मिल्छ
मिल्छ मिल्दैन, भोलिको लक्ष्य मिल्छ मिल्दैन, भावना मिल्छ मिल्दैन, त्यो कुरालाई पर छोडेर अहिले जुन खालको गठबन्धनको बाटोमा उहाँहरू जानुभएको छ, रन्थनीय त अरू पार्टीहरू छ, नेकपा एमाले त आफ्नो ठाउँमा छ, नेकपा मङ्सिर चारको निर्वाचन प्रदेश र सङ्घको निर्वाचनमा कुनै चिन्ता छैन, नेकपा एमाले त आफ्नो ठाउँमा छ। म आउँछु तपाईँसँग शेर्पाज्यू, जवाफ दिनुहोस् तपाईँले, तपाईँ सत्ता पक्षको, विशेष गरी तपाईँ त शेरबहादुर देउवा पक्षको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, भन्नुहोस् प्रतिपक्षको आशंकाप्रति तपाईँको जवाब के छ? पहिलो कुरा त तपाईँको चाहिँ राष्ट्र महामहिम राष्ट्रपति महोदयले जुन बेला चाहिँ तपाईँको चाहिँ विधेयक सदन फिर्ता पठायो, त्यो फिर्ता पठाउन पाउने उहाँको अधिकार हो, अधिकार हो, त्यो संवैधानिक अधिकार छ, तर त्यसलाई राजनीतिक रूपमा कसरी जस्टिफाई गर्ने त्यो प्रश्न हो। किनभने हामीले एक्सपिरियन्स, हाम्रो अनुभव छ, राष्ट्रपति महोदयले कुनै टाइममा तपाईँको मध्यरातमा 2 बजे आएको सिफारिस जस्ताको तस्तै उहाँले घोषणा गरिदिनु, उहाँले त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै टाइम लिनु भएन, कसैलाई कसैलाई सोध्नु भएन, कुनै संवैधानिक कन्सल्टेसन उहाँले गर्नु भएन, उहाँले त्यति गर्न सक्नुभयो। तर अहिले यो जुन विधेयक, मलाई लाग्छ यसमा त्यत्रो ठुलो कुरो त्यो ठुलो चाहिँ विषय बहसको विषयवस्तु छैन, त्यसमा हो 15 बुदाभित्र धेरै कुराहरू अमूर्त छ, त्यसलाई तपाईँको चाहिँ स्पेसिफाई गरे यो चाहिँ पोइन्ट भन्ने छैन, हो स्पेसिफाई पोइन्ट अघि चाहिँ देवी खड्गाजीले भन्नुभएको जस्तो एउटा चाहिँ तपाईँको चाहिँ महिलालाई एउटा ज्वाइँ बुहारीलाई तत्काल नागरिकता दिन सकिने, ज्वाइँलाई दिन सकिने लैङ्गिक विभेदको अलिकति सङ्केत जजर्को त्यहाँ देखियो, हो त्यो त्यो कुरामा बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, हो अलिकति तपाईँको चाहिँ अलिकति वैवाहिक नागरिकताको सवालमा चाहिँ बहस गर्न सकिँदैन, हो तर त्यो बहस किन गर्न सकिँदैन भयो भने तपाईँ यो प्र्याक्टिस हिजो तपाईँको चाहिँ हिजो चाहिँ तपाईँको पञ्चायतकाल पनि त्यो प्र्याक्टिस थियो, बहुदल आइसकेपछि नेकपा एमाले पटक पटक सरकारमा बसेको छ, सत्तामा बसेको छ, उहाँहरूको नेतृत्वमा सरकार गठन गरेका छ, र उहाँहरूको नेतृत्वमा सरकार गठन गर्दै गर्दाखेरि पनि तपाईँको चाहिँ वैवाहिक अङ्कित नागरिकता तत्काल दिने व्यवस्था थियो, त्यो व्यवस्था चाहिँ त्यतिखेर पनि हटाएको थिएन, उहाँहरू पटपट सरकार बस्नुभयो, उहाँहरू प्रधानमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, अहिले प्रमुख प्रतिपक्षी नेता चाहिँ केपी ओलीजी 51 सालमा गृहमन्त्री हुनुहुन्थ्यो, त्यो टाइमदेखि लिएर पछि उहाँ प्रधानमन्त्री चिन्ता प्रादेशिक जस्तो हुन सकेन, अथवा प्रदेश अथवा संहिता जस्तो खालको नागरिकता हुन सकेन, केन्द्रीकृत भयो भन्ने खालको पनि उहाँको सवाल उठाएको छ, होइन जवाफ पनि चाहियो, तपाईँको चाहिँ त्यो चाहिँ पावर डेलिभर गर्ने कुरा, तपाईँ संहिता पक्षधरको नेता होइन, म एकदम पक्षधर पावर डेलिभर गर्न सकिन्छ, नागरिकतामा नै कन्फ्युज, अहिले त्यसमा कन्फ्युज छुइनँ म, नागरिकता तपाईँको चाहिँ कुनै देशको नागरिकता सङ्घले वा प्रदेशले अथवा कुनै चाहिँ गाउँपालिका अथवा नगरपालिकाले भन्ने चिज होइन, यो म बागमती प्रदेशको, हजुर मेरो नागरिकताको पहिचान त्यहाँ हुनुपर्छ कि पर्दैन, मैले संहिता मान्छु भनेदेखि है तपाईँको त्यो संघीय मुलुकको नागरिक भएको हैसियत हुन्छ, तर तपाईँको चाहिँ बागमती प्रदेशको भन्दा पहिलो त तपाईँ नेपालको नागरिक हो नि, मुलुकको नागरिक हुन्छ, संहिताको पहिचान खुलाइरहनु पर्छ, त्यत्रो तर डियर संहिताको पहिचान तपाईँको घर ठेगाना आउँदाखेरि त आउँछ त, किन आउँदैन, जस्तो मेरो चाहिँ घर सोलुखुम्बु हो, मेरो चाहिँ प्रदेश नम्बर 1 को सोलुखुम्बुको मान्छे मेरो त्यहाँ पहिचान त आयो, तर त्यो सँगसँगै मूल पहिचान भने त म नेपालको नागरिक हो, प्रदेशको नाम दिन नसकेको प्रदेश नम्बर 1 को चाहिँ नाम त्यहाँ कतै उल्लेख हुनु पर्दैन, हुनुपर्छ, तर तपाईँको चाहिँ त्यो त्यो चाहिँ तपाईँ त्यो मेरो ठेगानासँग आउने कुराहरू, त्यसैले गर्दाखेरि यहाँ त्यत्रो ठुलो बहस किनभने जुन चिज प्र्याक्टिस भइरहेको छ, किनभने अहिले नेकपा एमाले यो चाहिँ यो चाहिँ विधेयकबारे खोट देखाउँदै गर्दाखेरि तपाईँ चाहिँ वैवाहिक अङ्कित नागरिकता दिँदै गर्दाखेरि कुन कुन राष्ट्रियताको सवालमा कहाँ कहाँ के कुरामा क्षति भयो त, त्यसको तथ्याङ्क त आएको छैन, निर्वाचनमा नागरिकता बाँडे 62-63 कतिवटा कति सङ्ख्यामा नागरिकता बाँडिएको थियो, सधैँ मतको किन यस्तो नागरिकतामाथि सौदाबाजी गर्ने भन्ने प्रश्न सबैले उठान गरेका छन् क्या, यो चिन्ताको विषय भनेको छ, त्यो चिज तपाईँको तत्काल भोलि भावी एउटा कुरा यहाँ म तपाईँलाई केही स्मरण गराउन चाहन्छु भने हिजो एमाले ल्याएको विधेयक के अरे अध्यादेश पनि यत्रो ठुलो त्यति ठुलो अन्तर थिएन, यो ल्याउने कोसिस त चाहिँ आदरणीय नेता केपी गलत हुन सक्छ नि, शर्मा ओली गलत हो ल, मानव एमालेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेशको पनि त विरोध भएको थियो नि त, नि विरोध त गलतको गलत हुन्छ नि त, होइन त्यसमा तपाईँको चाहिँ एउटा पहिलो कुरा त तपाईँको राजनीतिक व्यवस्थामा सबै कुरा निर्विरोध हुन्छ, सर्वसम्मत हुन्छ भन्ने कुरा होइन, तर सरकारमा बस्ने सत्तामा बस्ने राजनीतिक पार्टीले मेजोरिटी जनताको हित र तत्कालीन समस्यालाई सम्बोधन गर्ने र तत्कालीन समस्या जो राष्ट्रको अगाडि जल्दबल्दो समस्याको रूपमा छ, जस जुन विधेयक तपाईँ नल्याउँदाखेरि
ठुलो जनताको एउटा तबका त्यसबाट वञ्चितीकरण पर्छ र एउटा पीडा हुन्छ त्यसलाई त्यसलाई चाहिँ एड्रेस गर्नु पर्यो नि त भनेछ नि त नेकपा एमाले नागरिकता विहीन नागरिक बनाउन खोजेको होइन तर जसरी फास्ट्यागमा अलिक चोरी बाटोमा ल्याउन खोज्यो त्यसप्रति हाम्रो चिन्ता हो र केही मेरो दाबी के हो तपाईँको छ प्रश्न भनेको छ त नि विषयवस्तु र कन्टेन्टमा भन्दा पनि नागरिकताको विधेयक जुन ढङ्गले आएको छ नागरिकताको जुन ऐन ऐन बन्न आँटेको छ त्यसमा उहाँहरूको स्वामित्वको चाहिँ प्रश्न हो ताकि तपाईँ के छ गठबन्धन सरकारमा बस्नेहरूले यसलाई ल्यायो मेरो स्वामित्व कहाँनिर रह्यो यिनीहरूले मात्रै ल्याउँदाखेरि भोलि जनताले मलाई के भन्ने हो चुनावमा मैले कसरी जाने हो यी प्रश्न चुनावको एजेन्डा त्यही बनाउँदैछ होइन त्यसमा नागरिकता कागजको खोस्टो गरी बाँड्दैछ सरकारले भन्दा एजेन्डा लाँदैछ त्यसमा हाम्रो आपत्ति छैन हामी डिफेन्स गर्छौँ पोलिटिकली उहाँले पोलिटिकली बहस उठाउनु तपाईँ होइन राष्ट्रपतिजीले अमूर्त ल्याउनु भयो भन्ने जहाँसम्म कुरा छ त्यो त छैन सबैको अगाडि छर्लङ्ग छ उहाँले जुन सन्देशमा दिनुभएको छ सफा क्लियर कट कुरा उहाँले राख्नुभएको छ जुन कुरा सदनमा छलफल गर लोकतान्त्रिक विधिबाट छलफल गर राष्ट्रिय सहमति गर सबै राजनीतिक दलहरू मिलेर यो राष्ट्रियताको सवाल हो भनेर जुन कुरा पठाउनु भएको छ त्यसमा शङ्का गर्ने कुरा छ र त्यसपछि शङ्का गर्ने कुरा छैन राष्ट्रपतिको क्षेत्रज्यू त्यसपछि शङ्का गर्ने ठाउँ छैन तर केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पठाइएको अध्यादेशमा चाहिँ उहाँले जुन किसिमले प्रमाणीकरण गरेर पठाउनुहुन्थ्यो त्यसप्रति चाहिँ शङ्का हो क्या खासमा चाहिँ सत्ता पक्षकै नेताहरूको त्यो अध्यादेशको सन्दर्भ मैले उठान गरेको त्यसमा चाहिँ आशंका केपी शर्मा ओलीले पठाउँदाखेरि चाहिँ मसी सुक्न नपाउने सत्तारूढ दलले पठाउँदाखेरि चाहिँ 15 दिन रोकेर विचारको लागि पुनर्विचार भनेर पठाइदिने भनेपछि पार्टीको हो कि जनताको हो कि देशको हो कि राष्ट्रपति उहाँको भनाइ त्यो छ क्या खासमा हिजोको ब्याकग्राउन्ड उहाँले गरेको पोलिटिक्स भोलि उहाँहरू नेताहरूमध्ये पनि कोही राष्ट्रपति हुनुहुन्छ कुनै राजनीतिक पार्टीबाट जानुहुन्छ शङ्का पनि गर्ने ठाउँ रहन्छ तर सङ्घै शङ्काबाट गयो भने केबाट कुन तिथिबाट जाने राजनीति गर्ने राजनीतिक नेताहरूबाट नै राष्ट्रपति बन्ने भोलिका दिनमा पनि हुन्छ कोही विशुद्ध अर्को मान्छे हामी अर्कै ठाउँबाट ल्याउने अवस्था त होइन तर शङ्का गरेर हिजोकै पूर्व संलग्नताको आधारमा हामीले शङ्का गर्ने कुरा होइन र त्यो कुरा उहाँले गरेको कुरा राष्ट्रपतिले गरेको कुरा जायज छ कि छैन मुख्य कुरा हेर्ने त्यहाँनिर हो अहिलेको यो विधेयकमा जो सन्देश आएको छ उहाँले त क्लियर कुरा लेखिदिनु भएको छ बुदागत हिसाबले कुरा लेखिएको छ अङ्गीकृत वैवाहिक अङ्गीकृतको बारेमा प्रष्ट कुरा छ अन्तर्राष्ट्रिय प्र्याक्टिस कस्तो छ अरू देशहरूले भारतले अमेरिकाले अरू देशहरूले के गरेका छन् र हामीले पनि विगतमा के गरेर आएका थियौँ कसरी चलिरहेछ त्यो कुरामा अझ गम्भीर भएर छलफल गरेर त्यसमा निष्कर्ष निकाल्नु पर्यो राष्ट्रिय सहमति जुटाउनु पर्यो अनि यो प्रादेशिक पहिचान जुन संहितामा मुलुक गइसकेपछि प्रादेशिक पहिचान हुने कुरा संविधानमा उल्लेख छ संविधानमा उल्लेख भएको कुरा राष्ट्रपतिले त्यसैमा टेकेर गर्नुभएको छ कोही नेकपा एमालेको घोषणा पत्र त त्यो होइन यो संविधान त्यो संविधानमा टेकेर भन्नुभएको छ यो के अरे प्रादेशिक पहिचान हुनुपर्छ भन्ने त संविधानमा उल्लेख गरेको कुरा छ जो उहाँको सन्देशमा छ र यो महिलाहरूमा महिलाहरूलाई जुन यो नागरिकताको जुन कुरा छ आमाको नामबाट नागरिकता दिने जुन कुरा छ त्यसमा पनि फेरि ह्युमिलिएसन हुने खालको तरिकाले ल्याउनु हुँदैन स्वाभिमान जाग्ने किसिमले ल्याउनुपर्छ जुन कुरा ल्याउनु भएको छ हामी पनि पार्लियामेन्टमा बाहिरतिर छलफल गर्छौँ अरू पार्टीका सबै पार्टीका सांसदहरूको कुरा गर्छौँ त्यहाँ उहाँहरूले यो कुरामा त फरक मत राख्नु भएको छ जुन गठबन्धनले जुन दृष्टिका साथ दृष्टिकोणका साथ यो ल्याएको छ उहाँहरूको डिफर छ त्यसमा डिफर गर्नुहुन्छ छलफलमा अनौपचारिक छलफलमा एउटा खालको कुरा छ तर पार्टीले गठबन्धनले एउटा गरेका छ अहिले पनि मान्यज्यूले जुन कुरा ल्याउनु भयो आखिर आम रूपमा त यही कुरा आइरहेको छ गठबन्धनले गठबन्धनले सदनमाथि व्हिप जारी गर्ने काम गर्नु हुँदैन त्यो जसरी छलफल गर भनेको छ छलफल गरौँ छलफल गर्ने कुरा कुनै अपराध हो यो त लोकतान्त्रिक विधि हो जनताले चुनेको प्रतिनिधिहरू जो सदनमा छलफलमा भाग लिनुहुन्छ त्यसमा शङ्का गर्नुहुन्छ हुनसक्छ त्यो जस्ताको तस्तै पनि जान सक्ला जनप्रतिनिधिको थलोमाथि छलफल हुनुपर्छ भन्ने त्यो गठबन्धन गठबन्धनले हिजो जुन निर्णय गर्यो त्यो एकदमै सरासर गलत हो देवी खड्काज्यू गलत निर्णय गरेको तपाईँको पार्टी अध्यक्षको त कडा प्रतिक्रिया आइरहेको थियो जस्ताको तस्तै पास हुन्छ पास हुनुपर्छ प्रमाणीकरण गर्नुपर्छ राष्ट्रपतिले भन्दै हुनुहुन्थ्यो हिजो यही भनाइलाई आधिकारिक मान्ने हो भने त यो बहस पनि अनाधिकृत हुन जान्छ किनभने
पठाएको फिर्ता पठाएको सदनमा हो सदनमा छलफल हुन्छ भने यो सगरमाथा टेलिभिजनमा सुनिल दाहालले यो तिनजना एकजना उहाँ त हुनुहुन्न जस्तो लाग्छ मान्ने त्यसो हो उहाँ कांग्रेसको केन्द्रीय सदस्य चाहिँ हुनुहुन्छ निर्वाचित केन्द्रीय सदस्य दुईजना गैर मान्ने तपाईँ मान्ने उहाँ एकजना मान्ने त्यही पनि यो थलो होइन त्यसो हुँदा यो पनि अनाधिकृत हुन जान्छ यो जनताको चिन्तामाथिको छलफल हो यो चाहिँ राष्ट्रपतिजीले जे फिर्ता पठाउनु भयो सन्देश चाहिँ त्यो पनि संविधानको धारा अन्तर्गतै छ त्यो पनि ओके होइन सदनमा सदनले भोलि नै बहुमतले पास गरेर गयो भने त्यो तपाईँले भनेर हुँदैन हामीले नेपालको संविधानको संवैधानिक व्यवस्था होइन त्यही छ त्यो पनि ओके हो जहाँसम्म यहाँले भन्नुहुन्छ अब यहाँ दलहरूले किन व्हिप लगाउने व्हिपको सिस्टम अथवा चाहिँ दलीय व्यवस्थामा हाम्रो मुलुक त संविधानले परिकल्पना गरेको छ हो त्यसो हुँदाखेरि दलीय व्यवस्थामा दलहरूले नै व्हिप लगाएर सदन चल्ने हो दलमा त्यहाँ चाहिँ कार्यव्यवस्था समितिको चाहिँ पहिला बस्छ दलका प्रतिनिधिहरू हुनुहुन्छ उहाँले जे तय गर्यो त्यही आएर चाहिँ त्यहाँ एक्सर्साइज जे भयो त्यही आएर चाहिँ त्यहाँ पर्दामा देखिने हो त्यसो हुँदा सदन चलाउने नि दलले हो यति फरक हो कि राष्ट्रपति उपराष्ट्रपति सभामुखलाई चाहिँ दलको चाहिँ ऊ छोड र तिमी स्वतन्त्र हौ त्यो पदमा गइसकेपछि त्यो पदमा रहँदासम्म हाम्रो संविधानले भनेको छ त्यसो हुँदा हामीले भनेपछि राष्ट्रपति विद्यादेवी भण्डारी स्वतन्त्र हुन चाहिरहनु भएको छैन हाम्रो संविधानले त्यो उसले कानुनले दलमा हुइपै लाग्छ दलीय व्यवस्थै हो दलकै ऊ लाग्छ अहिले यहाँ भन्दै हुनुहुन्छ उहाँले नै त्यो मान्नुपर्ने हुन्छ त्यसो हुँदा तर संसदीय दलका नेता केपी शर्मा ओलीले भनिसकेपछि उहाँले दायाँ बायाँ गर्ने ठाउँ रहन्न सभा रहन्न उहाँको हकमा भोलि हामी सांसद हुँदा नि त्यही रहन्छ जुन दलबाट चुनिएर गयो त्यही दलको व्हिप मान्नुपर्ने हुन्छ नि तर छ एमालेमा पछिल्लो पटक त्यो प्र्याक्टिस पनि देखेको छ भीम रावले त क्रस गर्दै आउनु भएको छ सामान्य राष्ट्रपति भनेको चाहिँ त्यो देशको एउटा गार्जेन हो अभिभावक हो उहाँ चाहिँ समग्र भइदिनुपर्छ भनेर हाम्रो संविधानले भनेको छ त्यसलाई राष्ट्रपतिले के गर्नुभयो भन्दा राष्ट्रपतिले के गर्नुभयो राष्ट्रपतिले फिर्ता पठाउनु हो सवाल त्यो होइन सवाल नागरिकता कसरी वितरण गरिँदैछ नागरिकतामाथि कस्तो राजनीति हुँदैछ नागरिकतालाई यति किन फ्लेक्जिबल बनाइँदैछ नागरिकताको किन यस्तो खालको जुन हाम्रो भौगोलिक अवस्था छ पारिकाले वारिकाले के भन्छन् यस्तो पनि सुनिन्छ हाम्रो 1 करोडको जनसङ्ख्या छ पारी भनेर पारिकाले भन्छन् यस्ता थुप्रै आशंकाका बिचमा नागरिकतालाई अलिक सहज बनाउँदाखेरि मानिसहरूमा एक थरी मानिसहरू चिन्तित भएका छन् प्रश्न यहाँनिर हो क्या खास प्रश्न यो हो क्या यहाँले भने जस्तो हो यो चाहिँ हाम्रो वास्तविक विषय हो सार्वजनिक बहसको विषय हो नागरिक बहसको विषय नागरिकलाई नागरिक विहीन बनाउने कुरा त होइन नि दुईटै कुरा सत्य हो अहिलेको यो नागरिकता विधेयकले सबै कुरा खुल्ला गर्यो भन्छौँ भनेदेखि मैले भन्दैछु टाइट गर्यो महिलाहरूको हकमा महिला जो नेपाली महिला हामीले त यहाँबाट हेर्नु पर्यो नि उहाँहरूले हेर्दा चाहिँ पुरुष हेर भन्नुहुन्छ होइन तर होइन नेपाली छोरीहरूलाई टाइट गर्यो त्यो छ त राष्ट्रपतिले चिन्ता व्यक्त गर्नु भएको छ महिलाले चाहिँ मेरो बच्चा सो घोषणा गर्नुपर्छ भनेर त्यो विषय त उठान ल्याउनु भएको छ त नि फेरि तपाईँले यहाँ नजोड्नु न राष्ट्रपतिको चिन्ता त अघि नै सबै थोक छ सबै थोक हो पनि होइन पनि तर हामीले नागरिकतामा त्यो पाटो छोडेर हामी नागरिकताको पाटोमा मात्रै आउँदाखेरि चाहिँ जहाँसम्म बाबाको ठेगान नभएकाहरूलाई अहिलेसम्म धेरै ठुलो समस्या छ त्यो चाहिँ सत्य हो त्यसो भन्दा त्यो गाँठो पुकाएको छ यो अनिवार्य थियो अपरिहार्य थियो फास्ट ट्र्याकबाटै गर्नुपर्थ्यो अहिलेको सरकारले यो काम राम्रो गरेको हो उहाँहरूबाट हेर्नु पर्यो नि त तपाईँहरू नै हो यो देशमा सिक्किमीकरण हुन्छ यो फिजिकरण हुन्छ भनेर चिन्ता गर्ने तपाईँहरू नै हो तर छोरा र छोरीको वैवाहिक अङ्गीकृत नागरिकतामा विभेद अझै कायम रह्यो यो चाहिँ आन्दोलनकै विषय हो तपाईले एउटा जवाफ दिनु पर्यो मलाई हिसाबले एउटा जवाफ तपाईले के दिनु पर्यो भन्दाखेरि त्यो बाहिर बसेर मुलुकलाई फिजिकरण गर्ने भए सिक्किमीकरण गर्ने भए नेताहरूले भनेर जो बाहिर आवाज उठाइरहेछन् तिनीहरूलाई चाहिँ तपाईँको जवाफ के छ लु भन्नुहोस् त उनीहरूको चित्त बुझ्ने जवाफ दिनुहोस् त के विषयमा यही नागरिकता सहज तरिकाले बाँडेर आयातितले रैथाने माथिको शासन अब सुरु गर्ने भए छोरो भन्दा बाउ कान्छो कसरी भनेर प्रश्न उठाइरहेछन् नागरिकता टाइट गरेर नै के अरे देश बलियो हुन्छ फिजिकरण हुनबाट अथवा अर्को कोही हुनबाट रोकिन्छ भन्ने कुरो यो भ्रम मात्रै हो एकदम सस्तो स्लोगन हो हिजो माओवादीहरूले त्यही कुरा उठाउँथे क्या हिजो माओवादीहरूले त्यही कुरा उठाउँथे अनि सत्य हो
भने हाम्रो मुलुकको समस्या खास गरी भूपरिवेष्टित मुलुक त्यसमा पनि अघि नै मैले भनिसकेँ यो जटिलता चाहिँ छ अनि चिन्ता व्यक्त गर्नु पर्दैन नीतिगत हिसाबले तर त्यस्तो चिन्ताले थेगिँदैन हामीले अलिकति फरक ढङ्गले यो दुनियाँमा कस्तो कस्तो कुरो सम्भव भइसक्यो भने नागरिकताको विषयलाई मात्रै नागरिकको हकको विषय छोडिदिएर हामीले राज्यको राज्य बलियो बनाउने मेकानिजम चाहिँ अरू हतियार लियौँ भनेदेखि अथवा अरू नीति अपनायौँ भने एउटा अर्को जवाब के दिनुहोस् भन्दाखेरि यो हद म्यादको सन्दर्भमा चाहिँ यो सार्क देशकै कुरा उठाउँदाखेरि पनि दृष्टान्त पेस गरौँ कि सबैतिर छ नेपालमा चाहिँ किन नचाहिएको यो चाहिँ रङ हो अचम्म होइन त्यसो भएर संविधानले कपी गर्ने अनि त्यहाँभित्रका बुद्धा चाहिँ कपी नगर्ने हामीले भन्दाखेरि चाहिँ यसमा अलि अर्कै अर्थ लाग्छ त्यसो भएर हामीले छोरीको कुरो उठाएको हो यो चाहिँ भनेको राख्नु पर्छ सिधा भन्नु पर्दाखेरि तपाईँ कहिले काहीँ पार्टी भन्दा नि माथि उठेर बोल्नुहुन्छ बोल्नुहोस् न राष्ट्रियतामाथि नेपाली महिलाको पाठ्यघर नै खतरा हो भन्ने कोणबाट व्याख्या गरेको नि पाइन्छ हो यो संविधानको ड्राफ्ट बनाउँदादेखिको अनुभूति हो मेरो अनि एकातिरबाट अर्कोतिरबाट फेरि यो महिला भन्ने जात त के हो र यहाँ आउने हो भात पकाउने हो श्रीमानलाई उ गरिदिने हो लु कपडा आइरन गरिदिने हो त्यसलाई त दिए भइहाल्यो नि सिधै भन्दाखेरि संविधानको ड्राफ्ट गर्ने बेलामा एकजना नेताले म नाम लिन्न त्यो बुहारी भनेको त कुलमा भित्रो ज्वाइँ भनेको त कुटुम्ब हो हाम्रो कल्चर हाम्रो संस्कार हाम्रो सामाजिक परिवेश त्यस्तै खालको एउटा कुरो भन्यो कानुनमा एउटा कुरो भन्यो तर हाम्रो संस्कारमा चाहिँ के छ त भन्दाखेरि बुहारी भनेको चाहिँ त्यो गोत्र परिवर्तन गरेर आए होइन ऊ चाहिँ तर ज्वाइँ भनेको चाहिँ त्यो पर गोत्र हो भन्ने खालको एउटा व्याख्या र विश्लेषण त्यसमा भन्दा नि माइन्ड सेट चाहिँ बाँकी छ यो माइन्ड सेट रहेको पुस्ताले नेतृत्व गर्दासम्म यो विभेद रहन्छ जस्तो लाग्छ त्यसर्थ आन्दोलन जारी छ मैले अघि नै भने आदि सफलता हो आदि अझै प्राप्त गर्न बाँकी नै छ अब प्रमुख प्रतिपक्ष एमालेलाई त अब मध्य प्रदेशमा गाह्रो हुने भयो नि त नागरिकताको यति धेरै चर्को विरोध गर्नुभएको छ मङ्सिरको चारमा प्रदेश र सङ्घको निर्वाचन छ अनि के देखेर तपाईँहरू विरोध गर्दै हुनुहुन्छ होइन कसैको अनुहार हेरेर कतैतिर फर्केर दिने कुरा होइन अनि मध्य प्रदेशमा एमालेको विरोध भइसक्यो सबैले स्वीकार गर्नुपर्छ कि यो राष्ट्रिय सहमतिको विषय हो कि होइन कुनै एक पक्षले कुनै तरिकाले गर्ने विषय हो कि यो राष्ट्रिय सहमति जुटाउने विषय हो नागरिकताको विषय जो राष्ट्रियतासँग जोडिएको विषय हो राष्ट्रिय सहमति जुटाउने विषय हो समूहसँग कुनै क्षेत्रसँग जोडिएको विषय होइन समग्र नेपाल राष्ट्रसँग जोडिएको विषय हो त्यसकारण यो राष्ट्रिय सहमति जुटाएर गर्ने कुरा हो यो कुरामा यो गठबन्धनले किन हेक्का राखिरहेको छैन यो भोलिका दिनमा पनि यसबाट समस्याहरू हेक्का राखेको छ मङ्सिर चारको निर्वाचन छ आधा रूपमा मात्रै यसलाई स्वीकार गर्न सकिन्छ आधा रूपमा त असन्तुष्टि बाँकी छ भनेर जुन भन्नुभएको छ नेकपा एमाले चाहन्छ भोलि पास हो भोलि नागरिकता विधेयक संसदबाट पास हो तपाईँहरू के गर्नुहुन्छ होइन त्यही कुरा हामीले भोलि बिहिबार पास हुँदैछ त्यही कुरा गर्दैछौँ पास हुनसक्छ पास नहुनसक्छ त्यो आफ्नो ठाउँमा हामीले यस्ता सवालहरूमा राष्ट्रियताका सवालहरूमा राष्ट्रिय सहमति आवश्यक पर्छ कि पर्दैन नागरिकता यो राष्ट्रिय सहमतिको विषय हो कि होइन जुन कुरा नेकपा एमाले राष्ट्रिय सहमतिका साथ अगाडि जानुपर्छ भनेर विगतदेखि उठान गरेर आएको हो समितिमा पनि राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय सहमति लामो समय लाग्यो फास्ट ट्र्याकको नाममै यसलाई गलत तरिकाले पास गर्ने कुरा होइन लामो समय छलफल बहसहरू धेरै छलफलहरू भए तर अन्तिममा गएर त्यो समितिमा एउटा सहमतिको दस्तावेज तयार भयो त्यो कुरालाई अगाडि किन भनेपछि एमालेको निष्कर्ष राष्ट्रिय सहमतिको आधारमा म भन्दैछु टुङ्ग्याउनु पर्छ त्यो सहमतिलाई किन अगाडि बढाएन र गठबन्धनको नाममा यो सबै कुराहरू जुन गरिँदैछ गठबन्धन गरेर नेकपा एमालेलाई भित्तामा पुर्याउने सजिलो भाषा भित्तामा पुर्याउने ठटाउने कुरा सोचेर गरिँदैछ नेकपा एमालेलाई ठटाउने नाममा राष्ट्रलाई ठटाउने कुरा राष्ट्रियतालाई ठटाउने कुरा यस्ता संवेदनशील कुरामा ठटाउने कुरामा फुस्दै जाने कुरा अझ आगामी दिनमा त अझ ठुल्ठुलो खतरा हुन्छ होला भन्ने सङ्केत यसले देखाइरहेको छ आइरहेछन् नि स्वतन्त्र उम्मेद्वार पनि आइरहेछन् नि त नेकपा एमालेलाई तहलाउने नाममा हो राष्ट्रलाई तहलाउने राष्ट्रियतालाई तहलाउने परम्परावादी परम्परावादी जुन मुलुकलाई कब्जामा राख्न चाहने जो नेताहरू छन् उनीहरूका विरुद्ध स्वतन्त्र उम्मेद्वार आउँदैछन् त 165 स्थानमै प्रतिस्पर्धा गर्छु भन्ने घोषणा गरिरहेछन् सुन्नु भएको छैन स्वतन्त्र उम्मेद्वारहरूले
स्वतन्त्र उम्मेदवारहरूले दलहरूले राज्यलाई सही ट्र्याकमा नेतृत्व गर्न सकेनन् भनेर स्वतन्त्र उम्मेदवारहरू आइरहेछन्। अस्ति स्थानीय तहमा पनि देखियो, अब प्रदेश र सङ्घमा पनि देखिँदैछन्। मनलाग्ती गरे, जनप्रतिनिधिहरूले मनलाग्ती गरे, मुलुकको लागि कुनै हित काम गरेनन्। त्यो कुराले समाधान दिँदैन, किनभने एउटा सेलिब्रिटीले गएर स्वतन्त्रले थुप्रै छन् चुच्चे नक्सा समाधान दिँदैन, चुच्चे नक्सा पास गर्छन्, जमिन लिएर आउँदैनन्, नागरिकता हातमा त दिँदै हिँडेका छन्, मापदण्ड छैन, बिक्री वितरण हुन्छ। यही कुरा मैले भनेको, मेरो सन्दर्भ पनि यसैमा जोडिएको, जस्तै हामीले चुच्चे नक्सा सहमतिका साथ पास गर्यौँ, जमिन कार्यान्वयन किन गर्न सकेनौँ? त्यो चाहिँ एमालेको दायित्व होइन, एमालेको दायित्व हो, अनि एमालेलाई सबै मिलेर गर्वका साथ, केपी शर्मा ओली गर्वका साथ भन्नुहुन्छ त, मामला कमजोर भएर गइरहेका छ। हामी राष्ट्रियताको सवालमा एकमत हुनुपर्छ, राष्ट्रिय सहमति हुनुपर्छ। जसरी राष्ट्रिय सहमति गरेर हामीले चुच्चे नक्सा पास गर्यौँ, त्यसलाई कार्यान्वयन गर्न पनि हामी एकमत हुनुपर्छ, नागरिकताको सवालमा पनि एकमत हुनुपर्छ। तर अहिले प्रतिपक्षलाई, प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई थाहा नै छैन, कार्यव्यवस्थासम्ममा बोलाइएको छैन, त्यो मिटिङ बोलाइएको छैन, जानकारी छैन, सोधपुछ छैन। तर भोलि सदनमा त्यो नागरिकताको कुरा जुन जस्ताको तस्तै पास गर्ने गठबन्धनले निर्णय गर्यो, यो खतरनाक कुरा हो। के गर्छ भन्ने मेरो प्रश्नको जवाफ, नेकपा एमालेको कुरा मात्र होइन, नेकपा एमालेलाई चुनाव हराउने कुरा अथवा अरू कुराहरू राखेला, तर त्यसले राष्ट्रियतालाई कति खतरनाक बाटोतिर लिँदैछ भन्ने कुराको त सङ्केत गरे नि। त्यसकारण गठबन्धन जसरी अहिले चिन्ता गर्छ, राष्ट्रियता कमजोर गराउने कुरा हो। मुलुकप्रति एमाले चिन्ता व्यक्त गर्छ, चिन्तित छ, जरुर छ, तर नेकपा एमाले भन्ने हुन्छ गर्ने ठाउँमा भएको भए उहाँहरूले गर्ने नि त्यही हो है। त्यो धेरै तर्क गर्ने मध्येमै एमालेकै नेताहरू पर्नुहुन्छ, अझ यस्तो यो ट्याउ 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 गर्ने होइन भन्नेसम्मका शब्दावलीहरू पनि हामीले सुनेका छौँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले बोल्नु भएको हो। त्यसो हुँदा हुने चाहिँ यही हो, यो नढाक्नु, अहिले यसो कला अप्नाएका छौँ चुनावको मुखमा, हामी सबै पहाडी जिल्लाको परेछौँ, हामीलाई गाह्रो छैन होइन, तर मधेसमा गएर यही भाषा बोल्यो भनेदेखि बोलेर जोगेर आउन सकौँ। देवी खड्काछु, गृह मन्त्रालयको डाटा हेर्दाखेरि त तराईमा मधेस भन्दा नि पहाडमा नागरिकता नपाउने पनि प्रशस्तै रहेछन्। अनि यहाँ त चिन्ता मधेसको देखाइँदैछ होइन, पहाडमा पनि छ त, तपाईँ सबैजना पहाडबाट प्रतित्व गर्नुहुन्छ। मान्यजेको सवालमा मलाई एउटा जिज्ञासा राख्नु, भन्नुहोस् त, तराईमा जान डर लाग्छ भनेर अथवा अप्ठ्यारो पर्छ भनेर गर्ने कुरा होइन, यो राष्ट्रियताको सन्दर्भ हो। र अहिले नेकपा एमाले त्यहाँ तराईमा पनि छ, अहिले यो विषय उठिरहँदा अस्ति स्थानीय तहको निर्वाचनमा त मधेसबाट राम्रै सिट ल्याएको छ होइन, मधेसको अहिले नेकपा एमालेमा प्रवेशको लहर चलिरहेको छ। दिनदिनै तपाईँ नेकपा एमाले केन्द्रीय कार्यालयमा जानुहोस्, म आज पनि त्यहीँ गएर आएको, त्यहाँको प्रवेश छ, हिजो त्यहाँ मधेसको साथीहरू प्रवेश गरिरहनु भएको छ, धेरै हुलका हुल प्रवेश गरिरहनु भएको छ, त्यो छलफल गरिरहेको बिचमा पनि, तर होइन सङ्ख्या मात्रै प्रवेश गरे कि मात्रै प्रवेश गर्छ, सङ्ख्या मात्रै त्यो स्थानीय चुनावको परिणामबाट पनि तपाईँले अहिले भन्नुभयो मत सङ्ख्या बढाइरहेको छ भनेर तपाईँले आफै भनिरहनु भएको छ, अहिले प्रवेशको लहर चलिरहेको छ, यो नागरिकताको सन्दर्भ त यो बहस चलिरहेको छ। विगतदेखि नेकपा एमालेको स्ट्यान्ड के छ भन्ने पनि तराईका दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ, र तराईका जनताले दुःख पाउन् भन्ने उद्देश्य होइन, नागरिकताको सन्दर्भ स्थायी रूपमा टुङ्गो लगायो भने त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले सुख पाउँछन्। 39 महिना केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारले केही पनि गरेन, कम्तीमा यो सरकारले यति त प्रयास गर्यो, नागरिक विहीनहरूलाई नागरिकता दिन्छु त भन्यो, अहिले ल्याएको नागरिकताको यो जुन कुरा छ केपी शर्मा ओलीले ल्याएको विषय होइन र अध्यादेश केही विषय होइन र त्यही विषय होइन र एक दुईवटा विषयहरू उहाँहरूले तोडमोड गर्नुभयो, गठबन्धन बनाउने हिसाबले, गठबन्धन जोगाउने हिसाबले आगामी निर्वाचनलाई त्यसलाई हेरेर त्यसरी गराउनु भएको छ, त्यो त सबैले प्रष्ट रूपमा देखिरहेछ नि शेर्पाज्यू। गठबन्धन कुरा गरौँ, नागरिकताको जुन किसिमले उहाँहरूले कुरा उठाइरहनु भएको छ यो राजनीतिक कुरा मात्र होइन, वास्तविक समस्या पनि हो। जस्तो पहाडी जिल्लामा म मेरो आफ्नै गाउँको कुरा गर्छु, सोलुखुम्बुको मेरो सानो एउटा गाउँमा सात आठजना छन्, जसको बुवा आमा विदेशमा गएर बेपत्ता भएका, बुवा टुङ्गा नलागेका, र उनीहरू नागरिकता नपाएर नागरिकता अहिलेसम्म वञ्चित गर्न परेको छ, र
लास्ट इयर म आफै नागरिकता बनाउन जाँदाखेरि सिडिए साहबले यो सारा कुरा छ भनेपछि यो अहिले जुन विधेयकको प्रावधान छ त्यो प्रावधान पर्खेर बसेका छ नागरिकता दिन अगाडि. त्यस कारणले गर्दा यसलाई अहिले जुन ढङ्गले एमाले चाहिँ प्रस्तुत गरेर साथीहरूले चाहिँ कुरा राखिरहनु भएको छ यो तराईको समस्या अथवा चाहिँ तराईबाट आयातित मान्छेलाई नागरिकता दिने हो या फलाना दिने हो भन्ने त्यो कुरो होइन. यो राष्ट्रिय समस्या हो. प्रेम सुवालले भने जस्तो फिजिकरण बनाउने देशलाई होइन, त्यो होइन, त्यो होइन. किनभने तपाईँको चाहिँ यहाँ आएर चाहिँ आठ दर्शन चाहिँ नागरिकताविहीन मान्छेले यहाँ नेपालमा जन्मेको जन्मसिद्ध मान्छेहरूले नागरिकता पाउँदैमा अथवा विवाहित बुहारीहरू आउँदैमा यहाँ राष्ट्रियता चाहिँ खलबलै हुन्छ. अर्को प्रश्न उठाउँछु तपाईँहरूको नागरिकताको विषय यहीँ नै अल्झिरह्यो, यहीँ वरिपरि घुमिरह्यो. अब गठबन्धन एमालेलाई भित्तामा पुर्याउने गठबन्धनले एमालेलाई भेट पाँचबाट सात भइसक्यो पार्टीहरू मिलेका. त्यो भन्दा पनि तपाईँको यो गठबन्धनले एउटा विशिष्ट परिस्थितिभित्र तयार भएको गठबन्धन जुन टाइममा नेकपा मुलुकको लागि कि स्वार्थको लागि होइन मुलुकको लागि जुन टाइममा नेकपा एमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी रहन सकेन पार्टी स्प्लिट भइसकेपछिको परिस्थिति र नेकपा एमालेको अध्यक्षको जुन क्रियाकलाप त्यसपछि सम्माननीय राष्ट्रपतिबाट जुन किसिमको चाहिँ बारम्बार पार्लियामेन्ट विघटन हुने र जनप्रतिनिधिमूलक संस्थालाई समाप्त गरेर देशको संविधानले तहस तहस हुने परिस्थितिमा संविधानका पक्षधर हो जसले यो संविधान ल्याउनका लागि योगदान गरेका छन् जसले यो संविधान निर्माणका लागि योगदान गरेका छ ज जसले सङ्घर्षमा भाग लिएको छ तिनको एउटा मकसद संविधान जोगाउने जनताको आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई कसरी सुरक्षा गर्ने भन्ने लक्ष्यका साथी हो गठबन्धन तयार भएको होइन. त्यो त्योभन्दा मूल कुरा चाहिँ त्यही हो. र अहिले मूल कुरा त यो सात पाँच छ सातवटा दलको बनेको सरकारको चाहिँ बाढी चुडी खाने भन्दैछन्. त्यसो होइन, किन त्यसो होइन भन्दैछन्. किन त्यसो भागवटा लगाएर खाए होइन त्यसो भन्दा पनि तपाईँ शब्द अहिले चलेको शब्द भनेको बिचौले र सेटिङले खाए देशलाई शून्यतामा छाड्नु त भएन नि त. कसैले चाहिँ सत्ता चलाउनु पऱ्यो नि त. पार्लिमेन्टभित्र चाहिँ जसले बहुमत छ त्यसै चलाउने हो किनभने हामी पार्लिमेन्ट्री सिस्टमभित्र छौँ. किन यति धेरै तर्सेको केपी शर्मा ओलीसँग? तर्सेको होइन, एकातिर हुनुहुन्छ है उहाँ, एकातिर हुनुहुन्छ एमाले भर्सेस गठबन्धन भइरहेछ अहिले त. उहाँसँग तर्सेको होइन, तर उहाँ सरकार शक्तिशाली सत्तामा रहँदाखेरि उहाँको जुन किसिमको क्रियाकलाप जुन किसिमको तपाईँको चाहिँ मनोविज्ञान उहाँमा विकास भयो त्यसको विरुद्धमा भएको चाहिँ मोर्चा भन्नु खोइ त. अस्ति वैशाखको निर्वाचनमा स्थानीय तहको निर्वाचनमा दोस्रै दल भयो एमाले. त्यसो त तपाईँको चाहिँ बहुदलीय व्यवस्थामा कुनै दलको समाप्तिको कामहरू पनि हामी गर्दैनौँ. कुटनीतिक दबाब दिनुभयो छेत्रीज्यू तपाईँहरू अब भित्तामा दस सिटले दस सिट अब एमालेको जम्मा होइन गठबन्धन हुनसक्छ 165मा दस अब 330मा कति त प्रदेश र सङ्घको. त्यसमा जानुभन्दा पहिले मैले एउटा कुरा राख्न चाहन्छु. गठबन्धन गठबन्धन हुनसक्छ मुलुकका लागि राष्ट्रियताको एमाले पनि राप्रवासका लागि एमाले पनि राप्रवासन गर्दैछ गठबन्धन त हुनसक्छ होइन त्यो गठबन्धन हुनसक्छ सक्छ तर त्यसको उद्देश्य के हो नेकपा एमालेलाई लगाउने उद्देश्य राखेर राष्ट्रियता कमजोर गराउने र यो यस्ता खालका विकृतिहरूलाई भित्र्याउने गरी त्यो गठबन्धनको अर्थ के हुन्छ त्यसको उद्देश्य के हुन्छ होइन विचार मिल्ने उद्देश्य मिल्नेहरूको त्यो गठबन्धन हुनसक्छ त्यो मङ्सिरपछि यो गठबन्धन रहने कि नरहने विचार मिल्ने कि नमिल्ने उद्देश्य मिल्ने कि राजेन्द्र लिङ्गदेललाई केपी शर्माको विचार मिल्छ विचारको राजेन्द्र लिङ्गदेललाई केपी शर्मा ओलीको कमल थापाको विचार मिल्छ मिल्छ केपी ओली राजेन्द्र लिङ्गदेल र कमल थापाले नेतृत्व गरेको पार्टी बिचको विचार मिल्छ होइन गठबन्धनको उद्देश्य अस्थायी खालको उद्देश्य पनि हुनसक्छ दीर्घकालीन उद्देश्य पनि हुनसक्छ. यो पनि गठबन्धनको उद्देश्य के हो राष्ट्रियता बलियो बनाउने मुलुकको समृद्धिको लागि हुने अथवा यो मङ्सिर पछि पनि गठबन्धन रहिराख्ने हो कि होइन केवल केपी ओलीको रिसले नेकपा एमालेलाई एक्लै जित्न सकिँदैन भनेर यो अस्वाभाविक खालको अप्राकृतिक खालको गठबन्धन गर्ने कुराले राम्रो गर्न सक्दैन. को कति हुन्छ भन्ने कुरा त परिणामले हुन्छ. दस सिटमा बाहिर आएको के हो त त्यो समाचार तपाईँहरूको आन्तरिक सर्वेक्षणमा जम्मा प्रत्यक्षमा दस सिट मात्रै एमालेको भन्न आएको बाहिर चाहिँ के हो त सञ्चार माध्यममा आयो त कसले भन्यो मत सर्वेक्षण भनेर मत सर्वेक्षण कसले गरेको सिट सर्वेक्षण कुरा गठबन्धनले गरेको सर्वेक्षणले हुँदैन नि. पर्सिट निर्वाचनको मङ्सिर पछिको निर्वाचनको परिणामले थाहा दिन्छ नेकपा एमालेको पोजिसन के हुन्छ. भोलि टिकट पायो भनेदेखि दैलेखमा टिकट पायो भने राजेन्द्र राजबहादुर बुढा क्षेत्रले चुनाव जित्छ
कर्णाली को सन्दर्भ में भन्दा खेरि हिजो को सीट संख्या घट्दैन नेकपा एमालेको बढ्छ बढ्छ तपाई के कारणले भन्दा यो गठबन्धन को कारणले बढ्छ किन गठबन्धन को कारणले बढ्छ हामी प्रष्ट रूप में राख्छौं कुरा गठबन्धन के को लागि हो कुन उद्देश्य का लागि हो कुन लक्ष्य का लागि हो एकातिर एउटा एमाले अर्कोतिर सातवटा पार्टी छन् कसरी जित्न सक्छ त्यसकारण नेकपा एमालेको सीट बढी आउँछ सातवटा होइन अझ बढेर गयो भने नेकपा एमालेको सीट मङ्सिर 4 पछि तपाईसँग फेरि छलफल गर्छ अझ सात भन्दा बढी मङ्सिर 4 पछि नेकपा एमालेको सीट मङ्सिर 4 पछि तपाईसँग फेरि एकचोटी छलफल गर्नुपर्ने भयो हो अ अहिलेको मङ्सिर 4 पछाडी भोलिपल्ट त्यसपछि पनि यो तपाईको स्टुडियोमा आएर हामी भन्छौं नेकपा एमालेको सीट कति 165 मा कति 165 में कति 165 में अब हाम्रो पार्टी को केरे नेतृत्वले हेडक्वार्टरले भन्ने कुरा यो संख्या बताउने कुरा अहिले मेरो मुखबाट भन्दा अचाग्ली हुन्छ तर नेकपा एमालेले प्रक्षेपण त गरौं त नेकपा एमालेले आफ्नो शानदार पोजिसन कायम गर्छ संघ र प्रदेश दुबईमा दुबईमा देवी खड्का थियो अ तपाई पनि दोलखाबाट प्रतिस्पर्धा गर्ने होला हैन म यो बसमै असहमत किन कसैलाई भित्तामा पुर्याउने र कसैले तपाईको नेताहरु बोल्दैछन् अनि शानदार रिजल्ट ल्याउने भन्ने बस मेरो कुरो हो नि त किन भन्दाखेरि यो जनताको मताधिकारको एगेन्स्टमा पहिले अनुमान लगाइदिएर मैले जित्छु तैले जित्छु अथवा यति हुन्छ भन्ने भनेको त जनताको अधिकार त अन्तर्राष्ट्रिय प्र्याक्टिस छ मङ्सिर 4 गतेलाई छोडिदिऊ त्यसो हुँदा अर्को कुरा चाहिँ यो गठबन्धन सम्बन्धीको यत्रो धेरै भ्रममा नजाऊ आजभन्दा 6 वर्ष अगाडिको डेटा हो मैले अहिले चाहिँ हेरेर हिँड्छु विश्वमा 57 वटा देशमा चाहिँ गठबन्धन सम्बन्धीको एनै बनाएर अनि एउटै चुनाव चिन्ह लिएर चुनाव लड्ने प्र्याक्टिस छ यो नेपालमा मात्रै कहीँबाट आयो कि भारतमा छ नि महागठबन्धन भन्ने नम्बर 3 नेपालको हिस्ट्री हेर्ने हो भने देखिन अहिले के यो चुनाव जित्नलाई खाना मात्रै मिलेको हो दलहरु त्यही त 46 सालको आन्दोलनमा के भएको त्यही त बामदेव गौतम र बाबुराम भट्टराई पनि आउनु भन्नु तपाईको पार्टीमा 62-63 को आन्दोलनमा के भयो लडाईमा उहाँ चाहिँ जंगलमा भनेको लडाई लडिराखेको पार्टी र यहाँ चाहिँ संसद भङ्ग भएर साधो बाटोमा गरिराखेको पार्टी बीच मिलेर चाहिँ त्यति बेलाको चाहिँ निरंकुशतालाई अन्त्य गरेको हैन त्यसो हुँदा अहिले पनि यस्तै स्थिति आयो हामीले अर्कै सोचले पार्टी एकता गर्यौं तर अन्तै पुग्यौं हामी त्यसपछि देशलाई संकट आयो संसद भइराखेको संसद विघटन गर्नु भनेको त संवैधानिक संकट आउन खोजेको हो नि त त्यसैले त्यो संवैधानिक संकटलाई टार्नको निमित्त हामी एक ठाउँमा आयौं चुनाव वर्षमा आएको संयोगले अदालतले पनि साथ दियो सिद्धान्त र विचार विहीनहरुको कसरी स्वार्थ मिल्यो भन्ने कुरा उठिराछ सवाल रह्यो यहाँ विचार मिल्ने नमिल्ने को मिल्न सक्ने को मिल्न नसक्ने यो सहकार्य हो सहकार्य संसदीय प्रक्रिया हो चुनाव जित्नु पर्छ त्यति नै हो संसदीय प्रक्रिया हो चुनाव जित्नु पर्छ हार्नेले त कोही प्रतिस्पर्धा ल आउँदैन जित्ने र हार्ने भन्ने कुरा जनताको हातको कुरा हो त्यसर्थ यो जनतालाई छोडिदिनु पर्छ हामी चाहिँ यसमा विश्वास मङ्सिर 4 मा थाहा हुन्छ हामी सहकार्य सअस्तित्व संवैधानिक चाहिँ अधिकार क्षेत्र भित्रलाई हामी राम्रोसँग पालना गर्छौं र जनतालाई छोडिदिन्छौं हामी जति ल्याउँछन् जे ल्याउँछन् ठीक छ नेकपा एमालेले निर्वाचन निर्वाचन हामी ताली पिड्छौं निर्वाचन जनप्रतिनिधि भनेको कति महत्त्वपूर्ण छ नि त डाक्टर बाबुराम भट्टराई कहाँ पुगेर 6 वर्षपछि तपाईहरुकै पार्टीमा पेरिस डालमा अति देखा पर्नु भयो अब बाबुराम भट्टराई पछाडि बामदेव गौतम हँसी हतौडाबाट चुनाव लड्दै हुनुहुन्छ भनेपछि चुनाव भनेको पद भनेको कति महत्त्वपूर्ण छ त नि सहज रूपमा पनि लिनु हुँदैन होइन दलको कुरो भन्दा नि यो चाहिँ मान्छेको जिन्दगी नियतिको उपज को कहाँ पुग्छ के पुग्छ अब यो औपचारिक उसमा यतातिर व्यक्ति विशेषमा गएर कम्युनिस्ट पार्टीले छोडेर हिँडेका बाबुराम भट्टराई अहिले नेकपा केन्द्र बनाउन तयार हुनु भएको छ अनि गठबन्धनकै उसमा हुनुहुन्थ्यो गठबन्धनभित्र मान्छेको व्यक्तिगत अधिकारको कुरो हो नि त त्यसो हुँदाखेरि मैले अहिले राजनीति छोड्छु भन्न पाउँछु यहाँबाट ऊ त्यहाँ गइसकेपछि अहिलेसम्म म एउटा पार्टीको जिम्मेवार ठाउँमा छु यो मेरो व्यक्तिगत कुरा हो त्यतिको जिम्मेवार नेताले कहिले कम्युनिस्ट होइन भन्ने कहिले कम्युनिस्ट हो भन्ने कहिले कम्युनिस्ट केन्द्र बनाउनुपर्छ भन्दाखेरि चाहिँ जनताले अलिकत अर्कै रूपमा असहज रूपमा अस्थिर रूपमा लिँदा रहेछन् के त्यो पनि जनतालाई छोडिदिउँ न त अब यो यहाँबाट मलाई बाबुरामकै विषयमा किन बोल्न बाध्य गराउनुहुन्छ त्यो पनि छोडिदिउँ न यो पनि चुनावसँग जोडिएको हुनाले मैले प्रश्नको रूपमा उठान गरेको मात्रै हो मैले राम्रो मान्ने नेता हो अहिलेसँगै हुने खोजेका छौँ तपाईँ किन मान्नुहुन्छ माझ नेपाल पनि आउँछु भन्ने आज त के कमिटी नै वार्ता कमिटी नै बनाउने भनेर आज माझ नेपालको पार्टीले त निर्णय गरिसक्यो माओवादी र
एकीकृत समाजवादी मिल्ने भनेर झन् एमालेलाई झन् सकस हुने भयो अब समग्रतामा अन्तिममा छु एमालेलाई झन् सकस हुने भयो माझा नेपाल पनि माओवादीको कित्तामा होइन नेकपा एमालेलाई सकस छैन सकस किन छैन भने नेकपा एमाले आफ्नो ठाउँमा छ आफ्नो विचारको आधारमा अगाडि बढ्या छ आफ्नो निश्चित उद्देश्यका आधारमा अगाडि बढ्या छ र भौतारिनु परेको छैन साथीहरू हुनुहुन्छ मन मिल्ने साथीहरू हिजोदेखि हामी सँगै पार्लियामेन्ट वाम मोर्चा हुन सक्छ के हो भने जसरी अरू दलहरू अहिले जसरी मलाई त लाग्छ त्यो भौतारिएकै जस्तो लाग्छ कहाँ जाने अहिलेको गठबन्धन भौतारिएको अवस्था हो अब कसको चिन्ह लिने कसको के गर्ने कसको सिद्धान्त लिने कसको व्यवहार लिने कसको उद्देश्य लिने यो ठेगानै छैन नेकपा एमालेलाई डर किन किन त्यो के अरे सूर्य चिन्ह पक्का छ सूर्य चिन्ह आफ्नो उद्देश्य पक्का छ आफ्नो धरातल पक्का छ आफ्नो संरचना आफ्नो सङ्गठन आफ्नो नीति सिद्धान्त आफ्नो ठाउँमा छ नेकपा एमाले धैर्यताका साथ अगाडि बढ्छ अन्तिममा मेरो अलिकति चाहिँ के छ तपाईँ पनि सोलुखुमबाट प्रतिस्पर्धा गर्छु भन्नुहुन्छ हजुर होइन अब मेरो के छ भने तपाईँको यो गठबन्धनको बारेमा गठबन्धन बहुदलीय व्यवस्थामा तपाईँको चाहिँ हरेक ठाउँमा हुने यो संसारभरिको एउटा परिचय प्रचलन हो अब हामीले इन्डियाकै हेऱ्यौँ भने त्यहाँ स्पष्ट ढङ्गले सत्तापक्ष एनडिए गठबन्धन भएर नेसनल डेमोक्रेटिक एलायन्स बनाएर बसेका छ अपोजिसन तपाईँको चाहिँ युपिए बनाएर चाहिँ बसेका छ करिब करिब तपाईँ 15-20 वर्षदेखि दुइटै सत्ता र सत्ताविहीकै चाहिँ विपक्षी पार्टी दुइटै गठबन्धन बनाएर बसेका छौँ र त्यही ढङ्गले चाहिँ इलेक्सन प्रतिस्पर्धा गरेका छ र त्यसैले गर्दाखेरि त्यो प्र्याक्टिस नेपालको बहुदलीय व्यवस्थामा भइरहेको प्र्याक्टिसलाई पनि हामीले यस्ता नौलो ढङ्गले हेर्न भनेपछि नेपालमा पनि स्वाभाविक हो त्यसलाई अरू कुरा सुधीरजी के कुरा थप्न चाहन्छु भने तपाईँ के छ भने अहिलेको पछिल्लो परिस्थितिभित्र यो जुन किसिमको ग्लोबलाइजेसनको कुरा आयो सारा चाहिँ तपाईँको सारा इज केही कुरा फन्डामेन्टल कुराहरू सबै कमन भयो जस्तो अहिले हामी यहाँ तिनवटा राजनीतिक पार्टी छौँ हामी सबै बहुदलीय व्यवस्थामा विश्वास गर्छौँ हामी सबै मानव अधिकारको फन्डामेन्टल भ्यालुजहरूमा हामी विश्वास गर्छौँ हामी सबैले सरकार चलाइरहेका छौँ खुला चाहिँ अर्थनीति र बजारमुखी अर्थतन्त्रमा हामी त्यसैले गर्दाखेरि अहिलेको सन्दर्भमा तपाईँको हिजोको जुन किसिमको सैद्धान्तिक र वैचारिक वरीय बहस छ त्योबाट समाज अलिकति सिफ्ट भएको हो त्योबाट समाज अलिकति परतिर गइसकेको हो र अहिलेको चाहिँ बहस के हो भने तपाईँको स्टेट म्यानेजमेन्टको कुरा हो अहिलेको चाहिँ बहस चाहिँ सुशासनको कुराहरू र यसलाई कस कुन पार्टीले दिने कसरी दिने भन्ने कुराहरू र त्यसमा चाहिँ अझ एउटा चाहिँ कमन कुरा के छ भने तपाईँको नेपालको सन्दर्भ भन्ने हो भने हामीले तपाईँ 62 अघि चाहिँ देवीजीले भने जस्तै 62-63 आन्दोलन अनि त्यसपछि माओवादीको चाहिँ विद्रोह यो दुइटैलाई मिलाएर 7 बुधी 12 बुधी सहमति पनि गऱ्यौँ हामीले चाहिँ सँगसँगै बाहिरबाट भित्रबाट सङ्घर्ष पनि गऱ्यौँ सँगसँगै अन्तरिम संविधान पनि बनायौँ र सँगसँगै मिलेर हामीले अहिलेको संविधान पनि सँगसँगै मिलेर सत्तामा प्र्याक्टिस त सकिएको छ अन्तिममा किनभने त्यत्रो ठुलो स्वाभाविक निर्वाचनको सन्दर्भमा कुरा गर्नुभयो त्यहाँनिर हामी गम्भीर हुनुपर्ने विषय के छ भन्दा हामी स्थानीय निर्वाचन भर्खरै सकेर फेरि हामी मङ्सिरको महिनामा प्रदेश र सङ्घको निर्वाचनमा जाँदैछौँ निर्वाचन हामीले के को लागि गर्ने भन्ने कुराको लागि अब यङ जेनेरेसनले अब गम्भीर भएर बुझ्नुपर्ने कुरा हाम्रो राजनीति किनभने हामीले जुन सङ्घर्ष गरेका थियौँ पुष्पलाल मदन भण्डारी मनमोहन यता बिपी कोइराला गणेश मानहरूले जुन सपना देख्नु भएको थियो एउटा कुलीनहरूबाट लोकतन्त्र जुन सम्रान्तहरूको घर के अरे कब्जाबाट के अरे यो सामन्तवादको कब्जाबाट झोपडीसम्म जुन लोकतन्त्र ल्याएको हो तर अहिले आएको लोकतन्त्रमा हामीले यस्तै खालको निर्वाचन गर्ने भनेर सोचेका थियौँ हाम्रो नेताहरूले जो कि त्यही त नि नेताले एउटा बदलियो अवस्था बदलिएन भनेर मानिसहरू आइसकेका छन् भने एउटा कुरा म भन्न चाहन्छु एक लाइन छ समय सकिएको छ स्थानीय निर्वाचनको जुन भयावह स्थिति देख्यौँ गलत बाटोमा गइरहेछ किनभने मत किनेर हामीले यदि नेता बन्नु छ भने यो खालको निर्वाचनलाई हामीलाई कहाँ लिन्छ मन जित हामीले मन जित र निर्वाचन गर्न सक्छौँ सक्दैनौँ अब हामीले निर्वाचनमा जान गर्न सक्छौँ सक्दैनौँ मत किन्ने नेता उम्मेदवार र मत बेच्ने यो मतदाता यी लोकतन्त्रका अपराधी हुन् राष्ट्रघाती हुन् भनेर जान सक्छौँ सक्दैनौँ समय सकिएको छ तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु यो अत्यन्तै महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफलमा सहभागिता जनाइदिनु भएकोमा
आज हामीले विशेष गरी नागरिकता विधेयक र थोर बहुत सत्ता गठबन्धन र त्यो सँगै प्रतिपक्षको तयारी यिनी विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता आङ्गेल शेर्पा, त्यसै गरी नेकपा एमालेका नेता राजबहादुर पुडा छेत्री र त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री देवी खड्का। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।